काठमाडौँको भिडभाड र कोलाहलबाट केही समय टाढा हरियाली जङ्गलको बिचमा लुकेको एउटा सुन्दर गन्तव्य शिवपुरीको विष्णुद्वार। आज हामी यही रमणीय पदयात्रामा निस्किएका छौँ र बाटोमै बुढानीकण्ठ मन्दिर परेको हुनाले त्यहाँ दर्शन गर्दै हामी बिहानको शीतल वातावरणसँगै हाम्रो यात्रालाई सुरु गर्छौँ। यो ट्रेल छोटो, सहज र निकै रमाइलो छ। राम्रोसँग बनेको पदमार्ग भएकाले पहिलो पटक हाइकिङ गर्नेहरूका लागि पनि यो उपयुक्त मानिन्छ। प्रत्येक पाइला अघि सर्दै जाँदा जङ्गलको शीतलता र प्रकृतिको सुन्दरता अझै नजिकबाट अनुभव गर्न सकिन्छ। वरिपरि फैलिएको घना जङ्गल, विभिन्न प्रजातिका वनस्पति र हरियालीले भरिएको वातावरणले मनलाई तुरुन्तै शान्त बनाइदिन्छ। यहाँ हरेक मोडमा प्रकृतिको आफ्नै सुन्दर चित्र कोरिएको जस्तो अनुभव हुन्छ। बाटोको बिचमा भेटिने सानो प्राकृतिक पानीको स्रोतले यात्रालाई अझ ताजगीपूर्ण बनाइदिन्छ। केही क्षण रोकिएर यसको शीतलता महसुस गर्दा सम्पूर्ण थकान हराए जस्तो लाग्छ। यहाँ गाडीको हर्न होइन, यहाँ तपाईँको साथी बन्छन् चराचुरुङ्गीका मधुर स्वर, हावासँग हल्लिने पातहरूको सुस्केरा र जङ्गलको प्राकृतिक सङ्गीत। अन्ततः 1.5 देखि 2 घन्टाको पैदल यात्रापछि हामी पुग्छौँ विष्णुद्वार, जहाँबाट पवित्र विष्णुमती नदीको उत्पत्ति भएको मानिन्छ। धार्मिक आस्था र प्राकृतिक सौन्दर्यको अनुपम सङ्गम रहेको यस स्थल साँच्चै मनमोहक छ।